नमस्कार। यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा पछिल्लो 24 घण्टामा देखियो 1513 जनामा कोरोना संक्रमण। सक्रिय संक्रमितको संख्या 20,000 नाघ्यो। नेपाललाई कोरोना विरुद्धको 2.5 करोड खोप उपलब्ध गराउन रुस तयार। सरकार भन्छ स्वीकृतिका लागि आए प्रक्रिया अघि बढाइन्छ। विदेशमा अलपत्र सबै श्रमिकको उद्धार गर्न सरकारलाई संसदीय समितिको निर्देशन। उद्धार सम्बन्धी निर्देशिका संशोधन गर्न सुझाव। सम्झना विकको बलात्कारपछि हत्या गरेको आरोपमा पक्राउ परेका राजेन्द्र बोहरा सार्वजनिक अपराध गरेको बोहराद्वारा स्वीकार। चीनसँगको व्यापारिक नाका तातोपानी असोज 19 गतेदेखि सञ्चालनमा आउने। स्वास्थ्य सतर्कता अपनाई नाका खोल्न दुवै देश सहमत। मौद्रिक नीतिलाई कार्यान्वयन गर्न वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकको निर्देशन। अनुत्पादक क्षेत्रमा हुन सक्ने कर्जा प्रवाहप्रति सजग रहन आग्रह। र आइपिएलमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद भिड्दै। खेल पौने 8 बजे शेख जायद स्टेडियममा सुरु हुने। नयन, काठमाडौँ उपत्यकामा 934 संक्रमित थपिएका छन् र देशैभर पछिल्लो 24 घण्टामा 1513 जनामा संक्रमण पुष्टि भएको छ। यो पछिल्लो समयमा लगातार 1000 भन्दा बढी संख्यामा संक्रमण देखा परेको छ र 20,000 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् र सरकारले यसप्रति व्यवस्थापन र उपचारको लागि सक्रिय सहभागिता देखाउनु पर्नेछ। पक्कै पनि। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 76,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 1513 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 76,258 पुगेको हो। पछिल्लो 24 घण्टामा 10,891 पीसीआर नमुना परीक्षण गर्दा 957 पुरुष र 556 महिलामा संक्रमण पुष्टि भएको हो। भदौ 24 गतेदेखि प्रत्येक दिन नेपालमा 1000 भन्दा बढी संक्रमित थपिँदै आएका छन्। थपिएका संक्रमितमा आधाभन्दा बढी काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा 747, ललितपुरमा 114 र भक्तपुरमा 73 गरी उपत्यकामा 934 संक्रमित थपिएका हुन्। त्यस्तै मोरङमा 101, सुनसरीमा 32, पर्सामा 23, चितवनमा 62, बाँकेमा 41, रूपन्देहीमा 95 र कैलालीमा 27 जनामा संक्रमण पुष्टि भएको छ। मोरङ, सिराहा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन र रूपन्देहीमा संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। मनाङ, मुस्ताङ, डोल्पा, मुगु र हुम्ला कोरोना संक्रमण मुक्त रहेका छन्। संक्रमण पुष्टि भएका मध्ये 20,396 जना आइसोलेसनमा रहेका छन्। ती मध्ये 10,707 जना होम आइसोलेसनमा र 9,689 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 213 जना सघन उपचार कक्षमा र 34 जना भेन्टिलेटरमा छन्। पछिल्लो 24 घण्टामा थप 731 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 55,371 पुगेको छ। अहिले देशभरका क्वारेन्टिनमा 5,778 जना छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि अहिलेसम्म 10,09,298 पीसीआर नमुना परीक्षण गरिएको छ। कोरोना भाइरस संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 7 पुरुष र 3 महिला छन्। बाँके, काठमाडौँका 2, मोरङ, महोत्तरी र चितवनका 1 जनाको मृत्यु भएको छ। त्यस्तै सर्लाही, काठमाडौँ र बाँकेमा 1 महिलाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 491 पुगेको छ। रुसले नेपाललाई कोरोना विरुद्धको 2.5 करोड खोप उपलब्ध गराउने भएको छ। रुसको RDIF र नेपालको ट्रिनिटी फार्मास्युटिकल्स बीच स्पुत्निक भी खोप उपलब्ध गराउने सहमति भएको हो। A coronavirus vaccine in August.
The vaccine has been named as Russian Direct Investment Fund RDIF ले नेपालको एक प्रमुख औषधि वितरक ट्रिनिटी फार्मास्युटिकलसँग 2 करोड 50 लाख डोज कोरोना विरुद्धको भ्याक्सिन स्पुतनिक भी प्रदान गर्ने सहमति गरेको छ। मंगलबार RDIF ले विज्ञप्ति जारी गर्दै नेपालको ट्रिनिटी फार्मास्युटिकलसँग 2 करोड 50 लाख डोज स्पुतनिक भी उपलब्ध गराउने सहमति भएको जनाएको हो। विज्ञप्तिमा नेपालको करिब 90% जनसंख्यालाई उक्त कोरोना विरुद्ध भ्याक्सिन पुग्ने छ भने नेपालका क्लिनिकहरूमा समेत सहज रूपमा उपलब्ध गराइने बताइएको छ। 11 अगस्त 2020 मा विकास गरिएको स्पुतनिक भी लाई पहिलो पटक गामालिया राष्ट्रिय रिसर्च इन्स्टिच्युट अफ एपिडेमियोलोजी र माइक्रोबायोलोजी रुसको स्वास्थ्य मन्त्रालयमा दर्ता गरिएका थिए। यही नै विश्वको पहिलो कोरोना भाइरस कोभिड-19 विरुद्धको भ्याक्सिन हो जसलाई भेक्टर प्लेटफर्ममा ल्याइएको छ। यसपछि सेप्टेम्बर 4 मा उक्त भ्याक्सिनको पहिलो चरणको कार्यपत्र तयार गरेर दोस्रो चरणमा क्लिनिकलमा परीक्षण गरेको रिपोर्ट ल्यान्डसेट मेडिकल जर्नलमा प्रकाशित गरिएको थियो। ल्यान्डसेटमा प्रकाशित उक्त मेडिकल रिपोर्टमा करिब 40,000 व्यक्तिलाई स्वयंसेवी रूपमा स्पुतनिक भ्याक्सिनको परीक्षण गरी 100% नतिजा आइसकेको देखिएको छ। यसैबीच RDIF का प्रमुख कार्यकारी अधिकृत करेल डिमिट्रभिलले कोरोनालाई पराजित गर्न सहकार्य आवश्यक रहेको जनाउँदै नेपालको कम्पनीसँग सम्झौता भएकोमा धन्यवाद व्यक्त गरेका छन्। यता ट्रिनिटी फार्मास्युटिकल्सका निर्देशक किशोर अधिकारीले विज्ञप्ति मार्फत सरकारले स्वीकृति दिएसँगै नेपाली जनताका लागि खोप उपलब्ध गराउने बताएका छन्। नेपाल सरकार भने अहिलेसम्म कुनै पनि औषधिलाई कोरोना विरुद्धको खोपको रूपमा स्वीकृति नदिएको जनाउँछ। सरकारले स्वीकृतिका लागि आएका प्रक्रिया अनुसार अघि बढ्ने समेत बताएको छ। RDIF ले यसअघि स्पुतनिक भी खोप भारत, ब्राजिल, मेक्सिको, उज्बेकिस्तान, कजाकिस्तान र बेलारुसलाई पनि उपलब्ध गराउने सहमति गरिसकेको छ। संसदीय समितिले विदेशमा जुनसुकै कारणले पनि अल्पत्र परेका श्रमिकहरूलाई वैदेशिक रोजगार कोषको रकम प्रयोग गरी उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका श्रमिक जुनसुकै कारण अल्पत्र परेमा पनि कोषको रकमबाट उद्धार गर्न निर्देशन दिएको हो। त्यसका लागि अल्पत्र परेका नेपाली फर्काउन तयार निर्देशिका संशोधन गर्न समेत समितिले भनेको छ। समितिले रोजगारी गुमेर अल्पत्र नागरिकलाई सुरक्षित फर्काउन परराष्ट्र र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग समन्वय गरी उडान संख्या थप गर्न पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। कोभिड-19 को कारणबाट रोजगारी घुम्न गई अल्पत्र अवस्थामा परि स्वदेश फर्कन चाहने सबै नेपाली श्रमिकहरूलाई सुरक्षित तवरबाट नेपाल ल्याउन परराष्ट्र मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग समेत समन्वय गरी नियमित उडान संख्या थप गर्ने व्यवस्था मिलाउन नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने। समितिले घरेलु श्रमिकको रूपमा नेपाली श्रमिक पठाउने ठोस कानुन र नेपाल र सम्बन्धित रोजगारदाता मुलुकबीच द्विपक्षीय सम्झौता नभएसम्म नपठाउन पनि भनेको छ। घरेलु कामदारको सेवा शर्त र सुरक्षा सम्बन्धमा छुट्टै र ठोस कानुन व्यवस्था रहेको अवस्थामा भने पठाउन सकिने समितिको भनाइ छ। ठूलो रकम लिएर नेपालीहरूलाई अवैध बाटोबाट लग्दै मानव बेचबिखन जस्तो गम्भीर आपराधिक कार्यमा संलग्न वैदेशिक रोजगार व्यवसायको दर्ता खारेज गरी कारबाही गर्न पनि समितिले निर्देशन दिएको छ। अवैध तरिकाबाट पठाउने कार्यमा संलग्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय र सम्बन्धित निकायका कर्मचारीहरूमाथि छानबिन गर्न पनि समितिले भनेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिको कार्यान्वयनमा बैंक तथा वित्तीय संस्थाका सञ्चालक समितिका अध्यक्षहरूसँग आग्रह गरेका छन्। कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई गतिशील बनाउने गरी बैंकले मौद्रिक नीति जारी गरेको उल्लेख गर्दै उनले उक्त नीतिको कार्यान्वयनमा सहयोग पुर्याउन आग्रह गरेका हुन्। गभर्नर अधिकारीले कोरोनाको असरसँगै निम्तिएको असहज परिस्थितिमा अर्थतन्त्र र वित्तीय प्रणालीको सम्वर्धनमा टेवा पुग्ने गरी वित्तीय सेवा प्रदान गर्न समेत आग्रह गरे। वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको अवस्थामा अनुत्पादक क्षेत्रतर्फ कर्जा प्रवाह हुन सक्ने उल्लेख गर्दै गभर्नर अधिकारीले त्यसप्रति सजग रहन बैंकका सञ्चालक समितिका अध्यक्षलाई अनुरोध गरेका छन्।
मर्जर प्राप्तिमा नीतिगत सहुलियत दिएकोले गर्दै उनले मर्जर र प्राप्तिको सम्बन्धमा आपसमा निर्णय गरेर निष्कर्षमा पुग्न बैंकका सञ्चालक समितिका अध्यक्षलाई राष्ट्र बैंकले आग्रह गरेको हो। गभर्नरले अब ई-कमर्सलाई प्रवर्धन गर्ने किसिमका वित्तीय सेवातर्फ केन्द्रित हुन बैंकहरूलाई आग्रह पनि गरेका छन्। चीनसँगको महत्त्वपूर्ण व्यापारिक नाका तातोपानी आगामी असोज 19 गतेदेखि खुला गर्ने निर्णय भएको छ। नेपाली र चिनिया पक्षबीच मंगलबार सिन्धुपाल्चोकमा भएको द्विपक्षीय बैठकले लामो समयदेखि बन्द रहेको नाका असोज 19 देखि खोल्ने निर्णय गरेको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्लाधिकारी उमेश ठकालका अनुसार असोज 18 गतेभित्र आवश्यक सबै तयारी गर्ने र 19 गतेदेखि नाका सञ्चालनमा ल्याउने निर्णय भएको छ। उनका अनुसार सीमामा सामान लोड तथा अनलोड गर्ने सहित सम्बन्धितको पीसीआर नेगेटिभ रिपोर्ट हुनुपर्नेछ भने अन्य स्वास्थ्य सुरक्षा सावधानी समेत अपनाएर नाका सञ्चालनमा आउनेछ। द्विपक्षीय बैठकमा चीनतर्फको लासाका अधिकारी र नेपालतर्फबाट प्रमुख जिल्ला अधिकारी ढकाल सहितका अधिकारीहरू सहभागी थिए। नाका खुलाउन परराष्ट्र मन्त्रालयले चीनसँग आवश्यक पहल नगरेको भन्दै आलोचना हुँदै आएको थियो। बलात्कार एवं हत्याको आरोपमा जिल्ला प्रहरी कार्यालय बझाङको नियन्त्रणमा रहेका राजेन्द्र बोहराले अपराध स्वीकारेका छन्। बुधबार साँझ गाईबस्तुलाई गोठमा घाँस हाल्न हिँडेकी एक 12 वर्षीय बालिकाको बलात्कारपछि आफैले हत्या गरेको उनले स्वीकार गरेका हुन्। यसैबीच प्रहरीले बोहरालाई मंगलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। बझाङको मस्टा गाउँपालिका वडा नम्बर 2 की 12 वर्षीय बालिका सम्झना कामीको बलात्कारपछि हत्या गरेको आरोपीले स्वीकार गरेका छन्। प्रहरी हिरासतमा रहेका 18 वर्षीय राजेन्द्र बोहराले हत्या र बलात्कारको आरोप स्वीकार गरेका हुन्। मृतकका आफन्तले घटनामा संलग्नलाई हदैसम्मको कारबाहीको माग गरेका छन्। त्यसलाई जसरी भए पनि सजाय हुनुपर्छ, यदि सकेसम्म त्यसलाई फाँसीको सजाय भए पनि कम हुँदैन, तर पनि कानुनी प्रक्रिया अनुसार त्यसले जतिसम्मको सजाय पाउनुहुन्छ, जतिसम्म सरकारको नियमावली अनुसार कानुन छ त्यो अनुसार त्यसले न्याय पाउनुपर्छ, त्यसलाई सजाय हुनुपर्छ। बालिकाको बलात्कारपछि हत्यामा संलग्न आरोपी अन्य आपराधिक घटनामा पनि संलग्न भएको देखिएको छ। राजेन्द्रले साउन 29 गते घट्ट गएको बेला गाउँकै अर्की एक 13 वर्षीय बालिकालाई बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय बझाङमा बलात्कार सम्बन्धी मुद्दा दर्ता भएको छ। बालिकाको हत्या भएको शिव मन्दिर नजिकै 1.5 वर्ष अगाडि एक बालक मृत भेटिएका थिए। स्थानीयले अहिले सो घटनामा पनि राजेन्द्रलाई नै शंकाको घेरामा राखेका छन्। सानो 12 वर्षको बच्चालाई निर्मम तरिकाले हत्या गर्ने यस्तो नरपिचास पापीहरूलाई चाहिँ हर हालतमा सजाय हुनैपर्छ। मृतक भेटिएका बालकको पनि कानमा लगाएको सुनको मुद्रा गायब थियो। अब प्रहरीले अनुसन्धान गरी आफ्नो छोराको हत्या र पनि कानुनी कारबाही गर्नुपर्ने मृतक बालकका बुबा शेरबहादुर कामीले बताए। अर्की बालिकाको पनि करणी गरेको जाहेरी प्रहरी कहाँ आएपछि गाउँमा भएका अन्य घटनाहरूमा पनि राजेन्द्रको संलग्नता रहेको अनुमान गरिएको छ। यसैबीच सम्झना हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै बझाङको सदरमुकाम चैनपुरमा अधिकार कर्मी र विद्यार्थी संगठनले प्रदर्शन गरेका छन्। बलियो कानुनी दायरामा ल्याएर कडाभन्दा कडा कारबाही छ, त्यसै अनुसारको कारबाही बलात्कारलाई पनि हुनुपर्छ। अब सामान्य कारबाहीले चाहिँ बलात्कारलाई पुगेन, बलात्कारलाई नेपालको कानुन संशोधन गरेर फाँसीको व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ हिजो अन्तर्राष्ट्रिय केन्द्रीय कमिटीबाट जारी भएको विज्ञप्तिमा बोलिएको छ। जिल्लामा बलात्कार जस्ता जघन्य अपराधका घटनाहरूको कानुनी उपचार खोज्नुको सट्टा मिलेमतो गर्दा यस्ता घटनाहरू दिन प्रतिदिन दोहोरिँदै गएका छन्। सम्राट सिंह, बझाङ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद साम्य पार्न र नेताहरूलाई सन्तुलनमा राख्न मन्त्री परिषद पुनर्गठनको गृह कार्य हुन थालेको छ। तर हल्ला चलेको लामो समय पनि मन्त्रीमण्डल पुनर्गठन नहुँदा मन्त्रालयका दैनिक काममा बाधा पुगेको मन्त्रीहरूको भनाइ छ। मन्त्रीमण्डल पुनर्गठनका लागि नेकपा अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री केपी ओली बीच केही दिनदेखि लगातार छलफल चलिरहेको छ। तर ओली र दाहाल बीच मन्त्रीको नाममा कुरा नमिल्दा मन्त्रीमण्डल पुनर्गठनले पूर्णता पाउन सकेको छैन।
प्रधानमन्त्री ओलीले निकाल्न चाहेका मन्त्रीमा दाहालको र दाहालले हटाउन चाहेका केही मन्त्रीलाई ओलीले निरन्तरता दिन खोज्दा कुरा मिल्न नसकेको बताइन्छ। नेकपा भित्र आन्तरिक शक्ति सङ्घर्ष चर्कँदा आफूलाई सहयोग गरेका मन्त्रीलाई ओलीले निरन्तरता दिन चाहेका छन्। पार्टी भित्रको सङ्कटमा ओलीलाई साथ दिन पुगेका पूर्व माओवादीबाटै मन्त्री भएकालाई पनि दाहालले हटाउन चाहेका छन्। त्यसमा गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्ट अग्रपङ्क्तिमा छन्। बिहिबारदेखि लगातार 5 दिनसम्म दुई अध्यक्ष बीच यही विषयमा छलफल भइरहेको छ। तर कति मन्त्री हटाउने र कसलाई मन्त्री बनाउने भन्नेमा अझै समझदारी जुट्न सकेको छैन। स्थायी समिति र सचिवालयमा अल्पमतमा परेका ओली त्यसमा आफ्नो बहुमत पुग्ने गरी मन्त्रीमण्डल पुनर्गठन गर्ने मनस्थितिमा छन्, जसका कारण कामबाट सन्तुष्ट नभए पनि ईश्वर पोखरेललाई हटाइहाल्ने पक्षमा प्रधानमन्त्री नरहेको नेताहरू बताउँछन्। तर पोखरेललाई हटाउन ओली बाहेकका नेताहरूबीच लगभग सहमति छ। यसरी हेर्दा मन्त्रीमण्डल पुनर्गठन गर्दा स्थायी समिति सदस्य नै बढी समेटिने देखिन्छ। यसअघि उनको राजीनामाको माग उठ्दा पार्टी बैठकमा आफ्नो पक्षमा बलियो आवाज उठाउने सदस्यहरूको उनले अभाव महसुस गरेका थिए। त्यसैले मन्त्रीमण्डल पुनर्गठन गरेर उनले आफूलाई दरो साथ दिने केही नेतालाई प्रधानमन्त्री ओली समेट्न चाहन्छन्। त्यस्तै पछिल्लो समय आफू विरुद्ध लागेका प्रवक्ता नारायण काजी श्रेष्ठलाई ओली मन्त्रीमण्डलमा भित्र्याउन अनिच्छुक मात्रै छैनन्, श्रेष्ठ खेमाका शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई समेत हटाउन चाहन्छन्। तर दाहाल त्यसको विपक्षमा छन्। कोभिड-19 को नियन्त्रणमा लगभग असफल बनेका स्वास्थ्य मन्त्री भानुभक्त ढकालको विषयमा पनि ओलीले निर्णय गर्न सकेका छैनन्। वामदेव गौतमका कारण पनि मन्त्रीमण्डल पुनर्गठनमा ढिलाइ भइरहेको बताइन्छ। गौतमलाई अदालतले नै मन्त्री बन्न रोक लगाएको छ। यसको अन्तिम फैसला नआउँदै मन्त्रीमण्डल पुनर्गठन गर्ने पक्षमा ओली देखिन्छन्। यता मन्त्रीमण्डल पुनर्गठनको हल्लाले कर्मचारीले मन्त्रीहरूलाई टेर्न छाडेका छन्, जसका कारण मन्त्रीका निर्देशन कर्मचारीले टेर्न छाडेका खबरहरू सार्वजनिक हुन थालेका छन्। नयन, चाडबाडमा उपभोग्य वस्तुको खपत बढी हुने गरेको छ र त्यही समयमा कालोबजारीहरू हुने गरेको पनि हामीले खबर पाउने गरेका छौँ। विशेष गरेर सरकारले कालोबजारी नियन्त्रणको लागि विभिन्न समिति पनि बनाइरहेको छ र मौसमी अनुगमन भन्दा पनि नियमित अनुगमनको खाँचो यतिखेर छ। अबको क्रममा बजार अनुगमनको प्रसङ्ग। सांसदहरूले दशैं तिहार नजिकै गर्दा उपभोग्य वस्तुको मूल्य वृद्धि गरेर कालोबजारी भइरहेकाले नियन्त्रणका लागि प्रभावकारी अनुगमन गर्नुपर्ने बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सांसदहरूले मूल्य वृद्धि नियन्त्रणका लागि सम्बन्धित निकायलाई अनुगमन गर्न आग्रह गरेका हुन्। बजार मूल्यमा समानता नभएको, अस्वाभाविक रूपमा मूल्य बढेकोले नियन्त्रण गर्नुपर्ने सांसदहरूको भनाइ छ। चर्को महँगी र अस्वाभाविक मूल्य भन्ने सुन्नमा आएको हुँदाखेरि यसलाई चाहिँ प्रायःपूर्वक चाहिँ नियन्त्रण गरियोस् भनेर एउटा वक्तव्य अथवा एउटा ध्यान आकर्षण हामी गराउन चाहन्छ भन्ने एउटा स्टेटमेन्ट हो र सम्बन्धित चाहिँ निकायलाई खास गरी आपूर्ति लगायत सम्बन्धित चाहिँ मन्त्रालयलाई हामीले पत्र गरौँ। यस्तो बेलामा हामीले अनुगमन निर्देशन माध्यमिक निर्देशन कडा दिनु पर्यो कि होइन, कहिले कार्य थुनै पर्यो समातेर त्यो सार्ने गर्नुपर्छ नि कुरा पनि। स्पटमा हटस्पट कहाँ कहाँ छ त्यस ठाउँमा लगेर चाहिँ गरेर जस्तै त्यही मार्केट हुनसक्छ कालमतीको होइन, त्यो गर्न सकेन भने यो दसैँको मुखमा चाहिँ नि गरिब दिन दुखेल त खान नपाउँछ हुन्छ। अब पैसै छैन किन्नलाई, त्यसमाथि चाहिँ महँगी मारामारी भनेपछि यो सभापति जुन गर्नुभयो यो एकदमै ठिक छ। अब यसमा अलिक कडा नै हाम्रो समितिले निर्देशन गर्छ। दिनानुदिन यसरी चाहिँ मूल्य वृद्धि भइरहेको छ जथाभावी। सम्बन्धित निकायले के हेरिराखेको छ? अब हामीले अनुगमन गर्ने कुरा यहाँ उठ्यो, त्यो अहिले कोरोनाको कारणले त्यो पनि सम्भव छैन र यसमा चाहिँ अब सम्बन्धित निकायलाई बोलाएर उहाँहरूले अहिलेसम्म के कसो गरिराख्नु भएको छ आम साधारण जनताको निमित्त, यो समस्याको लागि के कस्तो पहल भइराखेको छ, अनुगमन भएको छ कि छैन, यदि भएको छ भने कहाँसम्म पुगेको छ,
यो चाहिँ सम्बन्धित निकायलाई बोलाएर जानकारी लिनु नै उचित हुन्छ भन्ने छलफलपछि समितिले मूल्य नियन्त्रणका लागि सम्बन्धित निकायलाई अनुगमन गर्न निर्देशन दिएको छ। समितिमा छलफलका लागि बोलाउने वातावरण नबनेसम्म सचिवालयलाई सम्बन्धित निकायलाई बोलाएर मूल्य वृद्धिका विषयमा सोधपुछ गर्न निर्देशन समेत समितिले दिएको छ। विभिन्न आयोगका पदाधिकारीहरूले अधिकार, जनशक्ति र बजेट अभावका कारण परिणाममुखी काम गर्न नसकिएको गुनासो गरेका छन्। मंगलबार सिंहदरबारमा भएको राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा उनीहरूले आयोगले काम गर्न नसक्नुको पछाडि बजेट अभाव र अपर्याप्त अधिकार मुख्य कारण रहेको बताएका हुन्। कर्मचारी परिवर्तन भइरहँदा पनि समस्या बढेको आयोग पदाधिकारीको भनाइ छ। सचिवजी 18 महिनामा 10औं सचिव हुनुहुन्छ। 10वटा सचिव फेर्नु 18 महिनामा जस्टिफाइड हो वा के हो? अब लकडाउन भयो, पदाधिकारी छैन, कर्मचारी पर्याप्त छैन, विज्ञहरू हाम्रो आयोगमा भन्ने हो भने राष्ट्रिय समावेशी आयोगमा अब यहाँले सुनिसक्नु। ऐनले चाहिँ सचिवलाई के अधिकार दिएको छ भने पदाधिकारीहरूको बैठकको निर्णय माइनोट गर्ने मात्रै लेखेर दिएको छ, अरू केही पनि छैन। अब अहिले चाहिँ एक किसिमले कार्यक्रमको हैसियतले मात्रै त्यहाँ काम गरेको छ। नयाँ संविधान अनुसारका केही आयोग अझै गठन हुन सकेको छैन। महिला आयोगमा लामो समयदेखि 1 अध्यक्ष र 4 सदस्य पद रिक्त छन्। त्यस्तै मधेसी आयोगमा सदस्य पद रिक्त छन् भने समावेशी आयोग कार्यवाहक अध्यक्षको भरमा चलिरहेको छ। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको पक्षमा मंगलबार पनि काठमाडौँमा प्रदर्शन भएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले मंगलबार केसीको समर्थनमा काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। उनीहरूले कर्णाली विज्ञान प्रतिष्ठानमा MBBS पढाइ सुरु गर, स्वास्थ्यमा व्यापार बन्द गर, गोविन्द केसीको माग पूरा कर लगायतका प्ले कार्ड बोकेका थिए। डाक्टर केसीले अघि सारेका मागहरू जनताको माग भएको PCR परीक्षण व्यापक बनाउनु पर्ने, निःशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग पूरा गर्नुपर्ने प्रदर्शनमा सहभागीहरूको भनाइ छ। डाक्टर केसीले उठाउनु भएका मागहरू एकदम सामान्य छन्। दूरदराजमा मेडिकल कलेज खुल्नु पर्यो, दूरदराजका मान्छेले पनि मेडिकल कलेजमा डाक्टर बन्न पाउनु पर्यो, डाक्टर पढ्न पाउनु पर्यो, त्यहाँ पनि डाक्टर उत्पादन हुनु पर्यो, दुर्गमका वासीले पनि राम्रो अस्पतालमा उपचार पाउनु पर्यो। यी सामान्य माग राखेर डाक्टर केसी अहिले सत्याग्रहमा हुनुहुन्छ र हामी उहाँको समर्थनमा यहाँ उपस्थित छौँ। हाम्रो मागहरू यो दूरदराजमा मेडिकल कलेजहरू खोल्ने, शिक्षाहरू दिने र हरेक मान्छेले मेडिकल शिक्षा पाउनुपर्ने, हरेक मान्छेले मेडिकल फेसिलिटिजहरू पाउनुपर्ने भन्ने चाहिँ हामी सबैजनाको माग हो। र डाक्टर केसीको समर्थनमा चाहिँ आज हामी यहाँ पुगेका छौँ। उनीहरूले डाक्टर केसीको माग पूरा नभएसम्म विरोध प्रदर्शन जारी राख्ने बताएका छन्। विगतमा भएका सम्झौता अक्षरशः कार्यान्वयन गर्नुपर्ने भन्दै डाक्टर केसी भदौ 29 गतेदेखि जुम्ला हुँदै हाल काठमाडौँको शिक्षण अस्पतालमा अनसनमा छन्। पछिल्लो समय उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। धूमपान त्यागेको 12 महिनामा हृदयघात हुने सम्भावना आधा कम हुने चिकित्सकहरूले बताएका छन्। विश्वको तथ्याङ्क अनुसार प्रति 10 जनामा 1 जनाको मृत्यु मुटु रोगका कारण हुने गरेको भन्दै चिकित्सकहरूले धूमपान त्यागेको 1 वर्षमा हृदयघातको सम्भावना आधाले कम हुने बताएका हुन्। विश्व मुटु दिवसका अवसरमा शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रले आयोजना गरेको कार्यक्रममा मुटु रोग विशेषज्ञ डाक्टर मुरारी ढुङ्गानाले 30 देखि 70 वर्ष उमेर समूहमा प्रति 10 जनामध्ये 1 जनाको मृत्यु मुटु रोगका कारण हुने गरेको बताए। 30 देखि 70 वर्षको मानिसहरूमा 10 जनामध्ये 1 जनाको चाहिँ मृत्यु मुटु रोगको कारणले भइरहेको हुन्छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव प्रदीप गेवालले गङ्गालाल हृदयरोग केन्द्रले अनुसन्धानका काम अगाडि बढाउनुपर्ने बताए। छुट्टै विभाग बनाएर रिसर्चका काम अघि बढाए परिषदले सहयोग गर्ने उनले जानकारी दिए। रिसर्चको डिपार्टमेन्ट चाहिँ तत्काल बढाउनुपर्ने हुन्छ, किनभने त्यो आफै त्यो डिपार्टमेन्ट चाहिँ तयार गरेपछि पछाडि त्यसले चाहिँ रिसर्च मोबिलाइजेसन गर्छ र त्यसलाई त्यसले के फन्डिङ लगाएको कुराहरू गर्न सकिन्छ र त्यो पेपर बनाउने साथीहरूलाई कसरी चाहिँ तपाईँ इम्पावर गर्ने त्यो गर्न सक्छ।
केन्द्रले लकडाउन सुरु भएदेखि असोज 10 गतेसम्म करिब 6,500 बिरामीलाई आकस्मिक सेवा प्रदान गरेको छ। केन्द्रको अन्तरङ्ग विभागमा 1,851 जना बिरामी भर्ना भएको अस्पतालले जनाएको छ। कोभिडका कारण विगत वर्षहरूमा जस्तो कार्यक्रम गर्न नपाइए पनि दिवसका अवसरमा आज जनचेतना जगाउन नेपाल हार्ट नेटको सहकार्यमा सचेतनामूलक कार्यालय समेत निकालिएको थियो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले निजी क्षेत्रको हिमालय एयरलाइन्सलाई आफै भूमिस्थ सेवा सेल्फ ग्राउन्ड ह्यान्डलिङ दिने निर्णय खारेज गर्न माग गरेको छ। विश्वका अधिकांश विमानस्थलमा त्यहाँको राष्ट्रिय ध्वजावाहकबाट नै विमानस्थलको भूमिस्थ सेवा सञ्चालन हुने गरेको परिप्रेक्ष्यमा नेपालमा पनि हवाई सेवाको सुरुदेखि नै निगमले भूमिस्थ सेवा दिँदै आएको र यस क्षेत्रमा अरबौं लगानी भएको हुँदै निगमले अन्य संस्थालाई त्यस्तै जिम्मेवारी दिन नहुने जिकिर गरेको छ। निगमले मंगलबार विज्ञप्ति जारी गर्दै निगमको अनवरत सेवा र प्राविधिक स्रोत साधनमा गरेको खर्चलाई मध्यनजर गर्दै अन्य कुनै संस्थालाई भूमिस्थ सेवाको जिम्मा दिने निर्णय अहिलेको परिस्थितिमा कुनै पनि हालतमा न्यायिक हुन नसक्ने जनाएको हो। सरकारी स्वामित्वको निगमले 4 दशकभन्दा अघिदेखि गर्दै आएको सेवाको अवमूल्यन गर्नुको साथै कोरोना महामारीबाट आहत भएको अवस्थामा ठूलो राजस्व गुम्ने र यसबाट निगमले आर्जन गर्ने राजस्व मध्येबाट प्राधिकरणले प्राप्त गर्ने 15% को राजस्व समेत गुम्ने खतरा निगमले औँल्याएको छ। पर्यटन मन्त्रालयले भने हिमालयलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङ दिने निर्णय तत्काल कार्यान्वयन नगर्न नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिइसकेको छ। प्राधिकरणले असोज 9 गते हिमालयलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङको सुविधा दिने निर्णय गरेको थियो। मुगु अस्पतालमा विशेषज्ञ चिकित्सक सहितको उपचार सेवा सुरु भएपछि बिरामीको भिड बढेको छ। विशेषज्ञ उपचार सेवाका लागि काठमाडौँ र नेपालगञ्ज जानुपर्ने बाध्यता हटेपछि अस्पतालमा बिरामीको चाप बढेको हो। अस्पतालले सोमबारबाट विशेषज्ञ उपचार सेवा सुरु गरेको हो। कोरिया सरकारको सहयोगमा नयाँ भवन निर्माण भएसँगै 8 जना चिकित्सकले जिल्ला अस्पतालमा उपचार सेवा दिन थालेका हुन्। अस्पतालमा अहिले शल्यक्रिया, प्रसूति, गर्भपतन, हाड जोड्ने, फिजियोथेरापी, डेन्टल लगायतको सेवा उपलब्ध हुन थालेको छ। विशेषज्ञ उपचार सेवा सुरु भए पनि अस्पतालमा उपकरणको भने अभाव रहेको जिल्ला अस्पताल मुगुका प्रमुख निर्मल नगरकोटीले जानकारी दिएका छन्। जिल्ला अस्पतालमा 11 शैय्याको नवनिर्मित भवन हालै निर्माण भएर सञ्चालनमा आएको छ। पछिल्लो समय हुम्ला, बाजुरा, जुम्लाबाट समेत बिरामीहरू मुगु उपचारका लागि जाने गरेका छन्। नेपालमा विकास गरिएको हाइब्रिड मकैले क्षेत्र विस्तार गर्न थालेको छ। पछिल्लो पटक विकास भएको हाइब्रिड रामपुर 10 ले व्यावसायिक उत्पादन सुरु गरेपछि क्षेत्र विस्तार हुन थालेको हो। चितवनको रामपुरमा रहेको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले हाइब्रिड जातहरू विकास गरेपछि मकैमा नेपालीपन देखिन थालेको छ। हालसम्म केही बिउ उत्पादन भए पनि व्यावसायिक बिउ उत्पादन सुरु नहुँदा किसानसम्म पुग्न सकेको छैन। तर यस वर्षदेखि व्यावसायिक बिउ उत्पादनले क्षेत्र पनि विस्तारमा सहयोग पुर्याएको छ। मकैको उत्पादन र उत्पादकत्व वृद्धि गर्न पनि हाइब्रिडको विकल्प नभएको अनुसन्धान कार्यक्रमका प्रमुखको दाबी छ। मकैको उत्पादन र उत्पादकत्व बढाउन र देशमा भएको जुन मकैको चाहिँ आवश्यकता अथवा माग बढिरहेको छ त्यसको पूर्ति गर्नको निमित्त हाइब्रिडको विकल्प छैन। त्यसकारण राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम हाइब्रिड मकैको विकासमा एकदम तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको छ। यस वर्ष मात्र नेपालमा 30.5 टन रामपुर 10 को हाइब्रिड बिउ उत्पादन भएको छ। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको सहकार्यमा देशका विभिन्न सहकारी तथा कम्पनीहरूले बिउ उत्पादन गरेका हुन्। यस वर्ष नमुना खेती सहकारी महारानी झोडा झापा, गोर्खा सीड कम्पनी चितवन, लुम्बिनी सीड कम्पनी रूपन्देही, युनिक सीड कम्पनी धनगढी र पञ्चशक्ति सीड कम्पनी कैलालीले बिउ उत्पादन गरेका छन्। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतकै विभिन्न फार्म स्टेसन तथा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा चाहिने प्राइभेट पार्टनर्सहरू सहकारी कम्पनीहरूसँग साझेदारीमा बिउ उत्पादनमा हामीहरू लागेका छौँ। योभन्दा अघिल्लो पटक हामीहरूले 4.7 टन
हाइब्रिड मकैको बिउ उत्पादन गऱ्यौँ भने यो गएको हिउँदमा हामीहरूले 30.5 टन यो रामपुर हाइब्रिड 10 को बिउ उत्पादन गर्यौं। राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमले पहिलो पटक 17 वर्ष अघि सन् 2013 मा नेपालमै गौरव नामक मकैको हाइब्रिड जात विकास गरेको थियो, तर यसको व्यावसायिक उत्पादन फस्टाउन सकेन। 3 वर्ष अघि तयार भएको रामपुर 10 पनि किसानहरूले रुचाएको पाइएपछि व्यावसायिक रूपमा बिउ उत्पादन सुरु भएको हो। सन् 1985 देखि भारतसम्म सीमा जोडिएका बारा, पर्सा लगायत जिल्लामा थोरै मात्रामा हाइब्रिड बिउ लगाउन थालिएको थियो। नेपालमा 2045 सालदेखि हाइब्रिड बिउको अनुसन्धान सुरु भएको हो। स्थापनादेखि हालसम्म कार्यालयले मकैका 36 जात सिफारिस गरेको छ। तीमध्ये हाइब्रिड 7 वटा र सामान्य जात 29 वटा छन्। यस्तै 7 वटा जातलाई सूचीबाट हटाइएको छ। प्रकाश गेवाली, चितवन। केराउको तस्करी सँगै महोत्तरीमा भारतीय मुद्राको अवैध कारोबार पनि मौलाएको छ। तस्करी गरिएको केराउको कारोबार नेपाली पैसामा नहुने भएकाले सीमा क्षेत्रमा भारतीय मुद्राको अवैध कारोबार बढेको हो। भारतीय रुपैयाँको कालोबजारी गर्ने समूहले सीमामा भारतीय मुद्रामा 2.5% अर्थात् नेपाली 4 रुपैयाँ दिएर गर्ने गरेका छन्। उनीहरूले त्यो भारतीय मुद्रामा आफ्नो नाफा थपेर बेच्ने गर्छन्। भारतीय मुद्राको उपलब्धता भने सीमावर्ती क्षेत्रमा सधैँ अपुग रहने भएपछि केराउ तस्करीको अर्को पाटोको रूपमा भारतीय मुद्राको कालोबजारीले सहजै ठाउँ पाएको छ। अपचलन हुने, विदेशमै मुद्रा बस्ने, मुद्रा फ्लाइ हुने अर्थात् विदेशी विनिमय अपचलन हुने सम्भावना यसमा रहन्छ। यहाँको जिज्ञासा एकदम सान्दर्भिक छ र विदेशी विनिमय अपचलन र मुद्रा नियन्त्रणको कानुन कार्यान्वयन गर्ने निकाय हामी नभएको हुँदाखेरि यसको सन्दर्भ चाहिँ खास गरी राजस्व अनुसन्धान विभाग, नेपाल राष्ट्र ब्याङ्क बढी चाहिँ के अरे यसको लागि जिम्मेवार र सरकारवाला निकायहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ थाहा हुन्छ। सीमावर्ती क्षेत्रमा मटरको तस्करीसँग जोडिएर भारतीय मुद्राको अवैध सटही गर्ने दोहोरो धन्दा सीमावर्ती बजारको अर्को आकर्षण हो। अमेरिकी डलरमा भुक्तानी गरेर तेस्रो मुलुकबाट आयात गरिएको केराउ अवैध रूपमा भारत निकासी गर्दा त्यसबाट आउने भारतीय मुद्रा ल्याई त्यसको कारोबार पनि सँगसँगै भएपछि यो सञ्जाल बढी सङ्गठित किसिमको हुन पुगेको प्रहरीको भनाइ छ। पछिल्लो समय नेपाल प्रहरीले 25 किलोको दरले 340 बोरा तथा सशस्त्र प्रहरीले 400 बोरा केराउ बरामद गरेको छ। तस्करीमा संलग्न आधा दर्जन मोटरसाइकल समेत बरामद गरी भन्सार कार्यालय जलेश्वरमा बुझाएको छ। 100 क्विन्टल भन्दा बढी 6 लाख भन्दा बढीको मोटर पक्राउ गरेर भन्सार आवश्यक कारबाहीलाई भन्सार कार्यालयमा बुझाएका छौँ र यसलाई नियन्त्रण गर्न अन्य सुरक्षा निकायसँग समन्वय र सीमा एरियाहरूमा सीमा चौकी र जिल्लाबाट पनि थप के भन्छ सुरक्षाकर्मी खटाएर गस्ती र एम्बुसिङहरू बढाएर यसलाई नियन्त्रण गर्ने कार्य गरिरहेछ। भारतसँग सीमा जोडिएको महोत्तरीको मटिहानी, मलिवारा, सम्सी, नैनही, बथनाहा र रघुनाथपुर नाकाबाट निर्वाध रूपमा महिनौदेखि केराउ बोरामा राखेर भारततर्फ तस्करी हुँदै आएको छ। लकडाउन र सीमा सिलका कारण अन्य जिल्लाका नाका सहज नभएपछि केराउ तस्करका लागि महोत्तरी सुरक्षित नाका बनेको सीमा क्षेत्रका बासिन्दा बताउँछन्। तेस्रो मुलुकबाट नेपालमा ल्याइने केराउ भारतीय बजार भन्दा सस्तोमा पाइने भएकाले चोरी निकासी हुने गरेको छ। कमलेश मण्डल, महोत्तरी। रात कटाउँदै आएको झुपडी समेत बाढीले बगाएपछि मोरङमा एक वृद्ध दम्पतिको बिचल्ली भएको छ। बाढीले उठीवास लगाएपछि रङ्गेली आमतोलाका 73 वर्षीय कहदर कर्मकारको परिवार केही समयदेखि खुला आकाशमुनि रात बिताउन बाध्य भएको हो। 30 वर्षदेखि बस्दै आएको ऐलानी जग्गाको झुपडी पनि बाढीले बगाएपछि मोरङको रङ्गेली नगरपालिका 4 स्थित आमतोलाका एक वृद्ध दम्पति खुला आकाशमुनि रात कटाउन बाध्य भएका छन्। स्थानीय 73 वर्षीय कहदर कर्मकार र उनकी 65 वर्षीय श्रीमती फुलमणी कर्मकारको बाढीपछि बिचल्ली भएको हो। खुला आकाशमुनि रात बिताउँदै आएका दम्पतिलाई केही दिनका लागि स्थानीय ललित राईले शरण दिएका छन्।
तर अब कहाँ जाने र कसरी गुजारा चलाउने भनेर वृद्ध दम्पति चिन्तामा छन्। 40 वर्षीय छोरा हिरालाल र 35 वर्षीय छोरा लक्ष्मण 10 वर्षदेखि बेपत्ता भएपछि वृद्ध दम्पतिको हेरचाह गर्ने कोही छैनन्। अब के बताइदिनु, अब छोराछोरीले हेर्दैन, यस्तो घर भत्किएर छ, हामी बुढाबुढी कमाउन सक्दिनौँ। कतिवटा छोराछोरी छन्? 2टा छोरी 2टा छोरा, सबै आफ्ना सबै भागिसके। केही समय अघिसम्म फुलमणीले अरूको घरमा भाँडा माझेर गुजारा चलाउँदै आएकी थिइन्। बाढीले झुपडी बगाएपछि त्यो क्रम पनि रोकिएको छ। अरूले दिएको खाएर र लगाएर गुजारा चलाउँदै आएका वृद्ध दम्पतिले भत्किएको झुपडी मर्मतमा सहयोग मिले त्यही फर्कने विचार गरेका छन्। कमजोर आर्थिक र शारीरिक अवस्थाका कारण झुपडी मर्मत समेत हुन सकेको छैन। स्थानीय जनप्रतिनिधिले पनि केही सहयोग नगरेको वृद्ध दम्पतिको गुनासो छ। रविन्द्र बराल, मोरङ। चाडपर्व आगमनको संकेत गर्दै सिन्धुलीका नदी तथा खोला किनारहरूमा काँस सेताम्मै फुलेको छ। जिल्लाका कमला, मरिड, सुनकोशी, चदहा, तावा लगायतका नदी किनाराको काँसले कटान नियन्त्रणमा सहयोग मात्रै गरेको छैन, फुलेको काँसले धेरैलाई लोभ्याउने समेत गरेको छ। सम्माननीय दर्शकहरू, यो सिन्धुली जिल्लाको कमला नदी को यो फाँटमा सेतम्मै फुलिरहेको यो काँसको दृश्य हो। यो कमला नदीको तट सम्पूर्ण ढङ्गले अहिले सेताम्मै भएको छ। खास गरिकन यो काँस जातिको यो वनस्पति, खास गरिकन यो दसैँ तिहार छठ जस्ता नेपालीहरूका महत्त्वपूर्ण चाडहरूको आगमनको सङ्केत दिएर यो अहिले सेताम्मै फुलेको छ। यो चाडबाडहरूलाई अलिक नेपालीहरूको महान चाडहरूलाई चाहिँ सङ्केत गर्छ। यसलाई चाहिँ संरक्षण गर्न सक्यो भने यसले नदीले जुन हाम्रो खेतीयोग्य जमिनहरू कटान गर्छ त्यसलाई पनि यसले नियन्त्रण गर्छ। यसले गर्दाखेरि त्यो माटोहरू काटेर जान दिँदैन। खास गरिकन विगत वर्षहरूको तुलनामा यसपालि अत्यधिक काँस फुलेको स्थानीय बासिन्दाहरूले बताएका छन् र यो काँस फुलेको सङ्केत चाहिँ खास गरिकन नेपालीहरूको महत्त्वपूर्ण चाड दसैँ तिहार छठ जस्ता पर्वहरूको आगमन भएको यसले सङ्केत गर्छ भने अत्यधिक काँस फुलेको वर्षमा अन्न उत्पादन पनि प्रशस्त हुने र रोग व्याधिहरू पनि हट्ने यो सङ्केत गरेको छ। यसलाई चाहिँ हामीले यो एउटा वनस्पति भए पनि यसको काम भनेको एकदम महत्त्वपूर्ण छ। जस्तो यसले पहिरो रोकथाम गर्ने, त्यसपछि गएर यो नदी कटान गर्न नदिने, त्यसपछि गएर यसले घाँसको रूपमा पनि प्रयोग हुन्छ र हामीले घरहरू छाउनको लागि पनि प्रयोग हुन्छ। यो बेरा घेरामा पनि प्रयोग हुने चिज हो। त्यसैले हामीले यसलाई चाहिँ अब यो महत्त्वपूर्ण चिज, यसले धेरैवटा काम गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ चरीचरण हुने ठाउँ थियो, त्यसलाई चाहिँ हामीले यसलाई बन्द गऱ्यौँ। यहाँका स्थानीय बासिन्दाहरू र बुढापाकाको भनाइले यो काँस अत्यधिक फुलेको वर्षमा अन्न उत्पादन हुने र देशका बासिन्दाहरूलाई सुख शान्ति पनि हुने यसले सङ्केत गरेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमला नदी तट, सिन्धुली। अब पालो एबी न्युज एट स्पोर्ट्सको। पोखरा रङ्गशाला निर्माणको कार्य प्रगति 86% सम्पन्न भएको छ। करिब 1 अर्ब 28 करोड 50 लाख लागतमा निर्माण भइरहेको रङ्गशालाको काम 86% सम्पन्न भएको हो। माछापुच्छ्रे हिमालको फेदमै निर्माणाधीन यो रङ्गशाला निर्माण भएपछि नेपालकै ठूलो रङ्गशाला बन्नेछ। भारतबाट सामग्री नआउँदा रङ्गशालाको पश्चिमतर्फ भिआइपी सिट मध्येको छाना निर्माणको काम पनि रोकिएको छ। अहिले पोखरा रङ्गशाला निर्माणमा 20 जना नेपालीले काम गरिरहेका छन्। काम चाहिँ लगभग 85 to 86% चाहिँ काम सम्पन्न भइसकेको छ। अब रह्यो 13-14% को काम बाँकी छ। त्यो चाहिँ पी बिल्डिङको काम बाँकी छ, त्यसको ट्रसको सामान चाहिँ आइपुगेको छैन। चेन्जिङ रुम, मिडिया सेन्टर लगायतको काम भने सकिएको छ। अब छतसँगै बिजुली जडान गर्ने काम बाँकी रहेको छ। स्टेडियमको चारैतिरको पिच निर्माणाधीन अवस्थामा रहेको छ भने 17वटा शौचालय निर्माण भइसकेका छन्। ब्रिक, पाइपलाइन, सेनिटरी र टाइलको काम जारी रहेको छ। मङ्सिर 15 देखि 24 गतेसम्म जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका केही खेलहरू यही पोखरा रङ्गशालामा सम्पन्न भएका थिए।
अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथ पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यदेखि आंशिक बदली रह्यो। आज राति प्रदेश नम्बर 1 गण्डकी प्रदेश र प्रदेश 5 मा सामान्य बदली हुनेछ भने केही स्थानमा हल्का वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।